Hello, good afternoon students. क्लास 12 को क्वेसन्सहरू म सल्भ गर्दै थिएँ हैन, बिचमा अलिकति थोरै एक दुई दिन ग्याप भयो। सरी, अब रेगुलरै आउँछ भिडियोजहरू है। सो च्यानललाई प्रमोसन दिइरहनु भएको छ, अझै प्रमोट गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला। लाइक सेयर त भइहाल्छ, सब्सक्राइब पनि सँगसँगै गरिदिनु भयो भने म मोडल क्वेसन्सहरू त कम्प्लिट गर्छु नै। त्यसपछि चाहिँ के हुन्छ त, नयाँ नयाँ क्वेसन्सहरू पनि के हुन्छ बिस्तारै बिस्तारै अपलोड गर्छु। मैले पहिले पनि भनिरहेको छु, अहिलेको मोडल चेन्ज भएको छ हैन। यो चेन्ज भएको मोडलमा चाहिँ के भइरहेछ भन्दाखेरि ए लेभलको क्वेसन्सहरूबाट चाहिँ हामीले प्र्याक्टिस गर्दा चाहिँ राम्रो हुन्छ है। किनभने अहिले हाम्रो चेन्ज भएर चाहिँ ए लेभल टाइपको क्वेसन्सहरू यहाँ आइरहेछ सबै है, मोडल क्वेसनमा हेऱ्यो भनेदेखि। सो अनलाइनमा ए लेभलको है, नेपाली बोर्डको नेपालको इन्डियाको क्वेसन्सहरू पाइन्छ। नेपालमा पढाइ हुने कलेजहरूमा चाहिँ क्वेसन ब्याङ्कहरू पनि पाउँदो रहेछ। त्योहरू हेर्नुभयो भने राम्रो हुन्छ, प्र्याक्टिस गर्नुभयो भने। अनि म पनि के गर्छु भने सँगसँगै यसपछि चाहिँ मोडल क्वेसन सकेपछि त्यो क्लास 12 को क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गराउँछु। सो च्यानल सब्सक्राइब गर्नुलाई, भिडियो थाहा हुन्छ आफूलाई, नोटिफिकेसनको लागि बेल आइकन पनि क्लिक गर्न नबिर्सनु है। सो 12 क्लासको फिजिक्सलाई चाहिँ हामी अलिक के गर्ने त, पानी बनाएर अनि इक्जाममा चाहिँ राम्रो गर्नु पर्यो है। सो के मैले 4 नम्बरसम्म गरेको छु। अब नाउ 5 नम्बर ग्रुप बी को हो। यो ग्रुप बी को 5 नम्बरबाट आज स्टार्ट गर्ने भनेको छ। 5 नम्बरमा इलेक्ट्रिसिटी म्याग्नेटिजमको भनौँ न, इलेक्ट्रिसिटी म्याग्नेटिजमबाट म्याग्नेटिजमको क्वेसन छ। यो क्वेसन यस्तो छ है त। अ स्टुडेन्ट वान्ट टु मेजर द म्याग्नेटिक फ्लक्स डेन्सिटी बिट्विन द poles of two weak bar magnets mounted on a steel yoke as shown in figure. The magnitude of the flux density is between 0.02 Tesla and 0.04 Tesla. यस्तो रहेछ एउटा यु सेपको भनौँ न, त्यो चाहिँ के को त भन्दाखेरि यो हाम्रो स्टिल भनेको छ है। त्यसको चाहिँ यो दुईवटा इन्डहरूमा चाहिँ के गरेको छ त, त्यहाँनिर चाहिँ म्याग्नेट राखिदिएको छ। यहाँ एउटा म्याग्नेट छ, यहाँ अर्को म्याग्नेट छ। म्याग्नेटको पोल भनेको छ है, पोल्स भनेको छ। उतापट्टि एन भनेर लेखेको छ क्वेसनमा। सो यस्तो यु सेपकोमा यो इन्डहरूमा चाहिँ के राखिदिएको छ त, म्याग्नेट राखिदिएको रहेछ। नाउ अब क्वेसन्सहरू छ। नम्बर 1, डिफाइन म्याग्नेटिक फ्लक्स डेन्सिटी। यो 1 नम्बरको डेफिनेसन लेख्ने कुरा भइहाल्यो है, यसलाई लेखिहाल्नुहुन्छ। इट इज द एमाउन्ट अफ म्याग्नेटिक फ्लक्स through unit area taken perpendicular to the direction of magnetic flux and it is denoted by B. हामीले पढ्दै आएको म्याग्नेटिक फ्लक्स म्याग्नेटिक इन्टेन्सिटी अथवा म्याग्नेटिक स्ट्रेन्थ जस्तै हो यो म्याग्नेटिक फ्लक्स डेन्सिटी। यो चाहिँ B र H भन्ने हुन्छ, यसमा अलिकति कन्फ्युजन हुन्छ। सो यो चाहिँ H भन्ने अर्को हुन्छ, यो चाहिँ B हो है। B र H भन्ने दुईवटा टाइपको फिल्ड हुन्छ। एउटा चाहिँ कुनै मिडियममा जानुभन्दा अगाडिको H अनि मिडियममा गइसकेपछिको B हो है। यो चाहिँ त्यो हो। द्याट मिन्स म्याग्नेटिक फ्लक्स डेन्सिटी इज डिफाइन्ड एज, यसलाई मैले फाइको टर्ममा डिफाइन गरेको छु, म्याग्नेटिक फ्लक्सको टर्ममा। यो के रहेछ त, इट इज द एमाउन्ट अफ म्याग्नेटिक फ्लक्स थ्रु युनिट एरिया टेकन परपेन्डिकुलर टु द डिरेक्सन अफ द म्याग्नेटिक फ्लक्स एन्ड इट इज डिनोटेड बाई B। यसलाई चाहिँ हामीले बीले डिनोट गर्छौँ। ओके। सो यो चाहिँ हामीले पर्मिएबिलिटी र ससेप्टिबिलिटीहरू पढ्दाखेरि चाहिँ यो क्लियर हुन्छ है। पर्मिएबिलिटी अनि बी र एचको रिलेसन पनि छ त्यहाँनिर। त्यो बी र एच भनेको दुईवटा टाइपको फिल्डहरू हो, म्याग्नेटिक फिल्डहरू। त्यसमध्येको एउटा चाहिँ यो बी हो, यसलाई चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी भन्छ। ओके। अर्को भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भइहाल्यो। सो यो चाहिँ त्यो बी भयो, त्यो च्याप्टरमा राम्रोसँग पढ्नु भएको छ। यो डेफिनेसन मात्र चाहिँ 1 नम्बरमा भइहाल्यो। नाउ सेकेन्ड वान इज, one way of measuring the magnetic flux density could be the use of Hall probe. Hall probe भन्ने एउटा इन्स्ट्रुमेन्ट रहेछ अथवा सेटिङ रहेछ। त्यसबाट चाहिँ एउटा तरिकाले के गर्न सकिन्छ त, यो त्यसको म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको बीको भ्यालु है, बीको भ्यालु मेजर गर्न सकिने रहेछ। Suggest one reason why Hall probe is not suitable instrument to measure the
म्याग्नेटिक फ्लक्स डेन्सिटी फर द अरेन्जमेन्ट सोन इन द फिगर। यो केसको लागि त्यहाँनेरि त्यो स्टिल योकमा राखेको दुईटा म्याग्नेटिक पोलहरूको लागि चाहिँ अहिलेको केसमा चाहिँ के रहेछ त हाम्रो चाहिँ यो हल प्रोब मेथड सुटेबल छैन है। त्यो किन भन्छ अनि हामीलाई क्वेसनमा यहाँ दिएको छ त्यो म्याग्निट्युड अफ द फ्लक्स डेन्सिटी इज इन बिट्विन 0.02 टु 0.04 टेस्ला छ भनेको भेरी स्मल रहेछ। सो भेरी स्मल भयो भने के हुन्छ त हामीले अलिकति यो फर्मुला छ फर्मुला लेखेर एक्सप्लेन गरिदिँदा पनि हुन्छ है। म यहाँ फर्मुला साइडमा लेख्छु ल्याङ्ग्वेज त त्यहाँ सधैँ छ म एक्सप्लेन गरिदिन्छु ओके। सो हाम्रो हल भोल्टेजको फर्मुला चाहिँ के हुन्छ त हल भोल्टेजको फर्मुला हुन्छ हाम्रो VH लेखिदिउँ हल भोल्टेजलाई इट इज इक्वल टु BI अथवा IB बाई NET हुन्छ है वेयर B इज म्याग्नेटिक फ्लक्स डेन्सिटी I इज करेन्ट N इज नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम अथवा फ्री चार्ज क्यारियर्स पर युनिट भोल्युम इज त्यो चार्ज क्यारियर्सको चार्ज भनेको इलेक्ट्रोनको चार्ज अनि T इज थिकनेस अफ द त्यो स्ल्याब भनौँ त्यहाँ अन्डर टेस्ट जुन हुन्छ अथवा हल प्रोबमा कस्तो हुन्छ नि हल प्रोबमा भनेको एउटा चाहिँ सानो खालको एकदम थिकनेस कम भएको हैन त्यहाँ एउटा मेटेरियलको चाहिँ सानो यो बनाएको हुन्छ त्यसलाई चाहिँ भित्रबाट यहाँ हाल्दिने यहाँ यसरी इन्सर्ट गर्ने इन्सर्ट गरिसकेपछि 4 प्रोब हुन्छ त्यहाँनेरि भोल्टेज नाप्ने दुईवटा अनि करेन्ट नाप्ने दुईवटा प्रोबहरू एरेन्जमेन्ट मिलाएको हुन्छ। त्यो हामी ब्याचलर लेभलको प्र्याक्टिकलमा पनि गर्छौँ है। सो त्यो यो फर्मुला युज गर्दाखेरि के हुने रहेछ त अथवा त्यसरी चाहिँ एकदम सानो म्याग्नेटिक फिल्डमा हामीले त्यो हल प्रोबलाई इन्सर्ट गर्यो भने यहाँ क्याल्कुलेसन गरेर एकचोटि हेर्नु होला B को भ्यालु दिएको छ यहाँ 0.02 टु 0.04 टेस्ला I को भ्यालु फर इक्जाम्पल मैले 1 एम्पियर करेन्ट पठाइदिएँ त्यसबाट है मैले आफैले अन्दाजिफिकेसन हुन्छ नि अन्दाजिफिकेसनको लागि राखेको I इक्वल टु 1 एम्पियर राख्दै अनि N को भ्यालु हामीले 10 टु द पावर 24 जति राख्दिउँ एराउन्ड बिकज यो मेटल भयो भने त अझ बढी हुन्छ हैन सेमिकन्डक्टरको एराउन्ड त्यति हुन्छ एप्रोक्सिमेटली अन्दाजिफिकेसनको लागि राखे हो। इलेक्ट्रोनको चार्ज त थाहा छ सबैलाई 1.6 इन्टु 10 पावर माइनस 19 कुलम अनि T थिकनेस चाहिँ कुनै एउटा राख्नुस् हैन 1 mm जति राखिदिनुस् अथवा 1 cm राख्दै पनि हुन्छ है अन्दाजको लागि हो। यो राखेर हेर्दाखेरि क्याल्कुलेसन गर्दाखेरि हल भोल्टेजको भ्यालु चाहिँ कति आउँदो रहेछ त हल भोल्टेज क्याल्कुलेट गरेर यहाँ सबै भ्यालुहरू राखेर हल भोल्टेज क्याल्कुलेट गर्दा हल भोल्टेजको भ्यालु भेरी स्मल आउँछ 10 टु द पावर -4 भोल्ट जति एराउन्डमा आउँछ है 10 टु पावर -4 भोल्ट जति एराउन्डमा आयो भने इट इज भेरी स्मल 10 टु पावर -4 भनेको 0.0001 है यति चाहिँ भोल्ट रहेछ यो। सो यो कति हो हेरौँ 0.0001 हामी इजिली नेग्लेक्ट गर्दैछौँ यति त हामीले प्र्याक्टिकलहरू गरेको छ है जस्तो ओम्स लको प्र्याक्टिकलहरू गरेको छ त्यहाँनेरि यो क्वान्टिटीलाई त हामी इजिली नेग्लेक्ट गरिदिन्छौँ। सो यस्तो खालको भ्यालु मेजर गर्नको लागि चाहिँ के चाहियो त भेरी प्रिसाइज इन्स्ट्रुमेन्टहरू चाहियो है एकदमै प्रिसाइज इन्स्ट्रुमेन्ट चाहियो अनि मात्रै यो मेजर गर्छ। सो हामीसँग त्यति प्रिसिजन भएको इन्स्ट्रुमेन्ट हुँदैन ल्याबमा एभाइलेबल भयो भने पनि त्यसलाई अलिक बढी महँगो पर्छ हैन सेन्सिटिभिटीको कुराहरू मुभिङ कोइल ग्याल्भेनोमिटरमा पढेको छ के गर्दा भोल्टेज सेन्सिटिभिटी बढ्छ करेन्ट सेन्सिटिभिटी बढ्छ भनेर त्यसको लागि हामीले के गर्नुपर्छ त बढी खर्च गर्नुपर्ने हुन्छ त्यस्तो खालको एकदमै प्रिसाइज मेजरमेन्ट प्रिसाइज इन्स्ट्रुमेन्टहरू कन्स्ट्रक्ट गर्नको लागि। द्याट्स वाइ जेनरल कुराको लागि जेनरल्ली हामीले हैन एकदम इजिली एभाइलेबल हुने कुराहरूबाट हामीले सिम्पल भोल्टमिटरहरू युज गरेर 0 देखि 5 भोल्टको भोल्टमिटरहरू युज गरेर मेजर गर्यो भने 10 टु पावर -4 भोल्ट एक डिभिजन पनि जाँदैन है। सो मेजरमेन्ट त भएन द्याट्स वाइ मेजरमेन्ट भएन भनेपछि त अब हामीले के गर्न सकेनौँ त यो भ्यालु भएन अरू त थियो अब यो भ्यालु क्याल्कुलेट गर्न सकिएन। सो के हुने रहेछ त यो मेथडबाट हल प्रोब मेथडबाट चाहिँ यो क्याल्कुलेसन चाहिँ किन चाहिँ अलिकति सुटेबल नहुने रहेछ बिकज अफ दिस यो VH को भ्यालु चाहिँ एकदमै स्मल हुने भएको भएर है।
सो त्यही कुरा मैले एक्सप्लेन गरिदिएको छु। यो कुरालाई ठ्याक्कै यहाँनिर लेखेर अनि भ्यालु नै निकालेर हिसाब गर्नु होला। 10⁻⁴ -5 अथवा -3 सम्म पनि हुनसक्छ है, यहाँ आउँछ है, अथवा मेटलको राख्यो भने त अझै धेरै कम आउँछ है। त्यसरी गर्दाखेरि चाहिँ यहाँ राखेर क्यालकुलेसन गरेर अनि यो एन्सर लेख्नु भने झन् दामी भयो हैन, झन् एकदम उत्कृष्ट एन्सर हुन्छ। यतिकै गर्दाखेरि पनि एन्सर ठिकै हुन्छ है। मैले त्यहाँ पनि लेखिदिएको छु, तर आफूले यो एकचोटि क्यालकुलेसन गरेर चाहिँ हेर्ने है, अनि मात्र क्लियर हुन्छ, आफू कन्भिन्स हुन्छ ए हो रहेछ भनेर। अनि अझ मन लाग्छ भने मेटलको पनि राखेर हेर्दा भयो है। एक्ज्याक्ट भ्याल्युजहरू सर्च गरेर कुनै ल सोडियमको नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम कति छ, कपरको कति छ हैन, गुगल गरेर सर्च गरेर राखेर क्यालकुलेसन गर्दा पनि हुन्छ एक्स्ट्रा टाइममा। त्यसो गर्दाखेरि भोल्टेजको भ्यालुहरू कति आउँछ त, एकदमै सानो सानो भ्यालुजहरू आउँछ। ओके, द्याट्स वाइ यो हल प्रोब मेथड चाहिँ यो केसमा, यो केस भनेको बीको भ्यालु साह्रै स्मल हुँदाखेरि चाहिँ त्यति धेरै एप्रोप्रिएट हुँदैन। सो यसको एन्सरमा द हल भोल्टेज जेनेरेटेड एक्रस द हल प्रोब इज भेरी स्मल अप टु द अर्डर अफ 10⁻⁴ भोल्ट भनेको छ मैले है। 10⁻⁴ to -5 भोल्ट लेख्दा पनि हुन्छ। फर बीको भ्यालु 0.02 to 0.04 टेस्ला हुँदाखेरि के हुने रहेछ त, 0.02 to 0.04 टेस्ला बीको भ्यालु हुँदाखेरि हल भोल्टेजको भ्यालु इज भेरी भेरी स्मल। सो इट इज डिफिकल्ट टु मेजर द भोल्टेज विथ हाई एक्युरेसी विथ अ भोल्ट मिटर है। इट इज के हुने रहेछ त, भेरी भेरी डिफिकल्ट हुन्छ त्यो मेजर गर्नको लागि। के गर्नु पर्यो, विथ हाई एक्युरेसी पनि मेजर गर्नुपर्ने रहेछ नि त, एकुरेट भ्यालु मेजर गर्नुहुन्छ। सो हाइली एकुरेट भ्यालु मेजर गर्नको लागि भोल्ट मिटर युज गरेर इट इज भेरी भेरी डिफिकल्ट, बिकज अर्को पनि यसमा त्यो मेन्सन गर्नु पर्दैन, तर बुझ्ने कुरा अर्को पनि छ। हामीले पोटेन्सियोमिटर पढ्यो, पोटेन्सियोमिटर इज प्रिफरेबल देन भोल्ट मिटर भनेर पढाएको छ। वाइ भन्दाखेरि पोटेन्सियोमिटरले मोर एकुरेटली मेजर गर्छ भनेको छ। यहाँ वी आर युजिङ भोल्ट मिटर है, त्यहाँबाट पनि कन्सेप्ट हामीलाई क्लियर हुन्छ, ए भोल्ट मिटरले त साँच्चै एकुरेटली मेजर गर्दैन है। सो द हल प्रोब इज नट सुइटेबल, हल प्रोब चाहिँ सुइटेबल हुँदैन है। यहाँनिर हामीले भोल्ट मिटरको सट्टा पोटेन्सियोमिटरबाट पोटेन्सियल मेजर गरे पनि हुन्छ। ओके, सो पोटेन्सियोमिटरबाट पोटेन्सियल मेजर गर्दाखेरि पनि के हुने रहेछ त, हाम्रो चाहिँ यो भोल्टेजको भ्यालु भेरी भेरी स्मल भएको कारणले गर्दाखेरि त्यो पनि मेजर गर्दाखेरि एकदम हाई एकुरेसी पाउनको लागि चाहिँ गाह्रो हुन्छ। पोटेन्सियोमिटरको कुरा मैले यहाँ एक्सप्लेन गरिनँ, खालि भोल्ट मिटरको कुरा मात्र एक्सप्लेन गरेँ। यति लेखिदियो भने हुन्छ। अझ यो फर्मुला हालेर यो भ्यालुजहरू हालेर भ्यालु निकालेर यो भ्यालु निकालेर एप्रोक्सिमेटली, अब यहाँ 10⁻⁴ भोल्ट नै नआउनु पनि सक्छ, 10⁻⁵ पनि आउनु सक्छ, 10⁻³ पनि आउनु सक्छ। अर्डर मात्रै लेखेको छु है मैले, अगाडिको भ्यालु लेखेको छुइनँ। यति लेख्यो भनेदेखि एन्सर कम्प्लिट हुन्छ। ओके ल ठिक छ। अब नाउ अर्को क्वेसन पनि छ हामीसँग। नेक्स्ट क्वेसन अब म सल्भ गर्छु है, नम्बर 3। ओके, नेक्स्ट थर्ड नम्बरको क्वेसन छ। यो चाहिँ 3 मार्क्सको क्वेसन दिएको छ, त्यो भएर चाहिँ अलिक लामो एन्सर हुने रहेछ यसको होइन। एनदर मेथड अफ, मैले क्वेसन चाहिँ लेखिनँ ल लामो भएर। एनदर मेथड अफ मेजरिङ द म्याग्नेटिक फ्लक्स डेन्सिटी फर द अरेन्जमेन्ट सोन in the above figure is to insert a current carrying wire between the pole of the magnet. Explain how the magnetic flux density can be determined using this method. You are allowed to use any additional apparatus भनेछ। एक्स्ट्रा एपारेटस पनि युज गर्न पाइन्छ भने कसरी अर्को कुनै तरिकाले चाहिँ म्याग्नेटिक फिल्डको भ्यालु क्याल्कुलेट गर्ने भन्दाखेरि त्यो चाहिँ फोर्स क्याल्कुलेट गरेर हो है। जस्तो अब यस्तो एरेन्जमेन्ट छ अहिलेको फिगर है, यसमा मैले एउटा यसरी म्याग्नेटिक फिल्ड चाहिँ N to S, यतापट्टिको S पोल भयो भने यसरी जान्छ। यहाँ बिचमा नर्मल हुने गरी चाहिँ एउटा करेन्ट वायर चाहिँ राखिदियो, त्यसबाट चाहिँ करेन्ट पास गरायो भने थीटाको भ्यालु पनि हाम्रो के हुन्छ त, 90 डिग्री हुन्छ होइन। म 90 राख्दिनँ भनेर कसैलाई अल्टर बनाएर राख्नु मन लागेको छ भने ठिक छ, तर यु हेभ टु नो द भ्यालु अफ थीटा है, थीटाको भ्यालु चाहिँ थाहा हुनु पर्यो। ओके, अनि त्यसो गरेर के गर्ने त, त्यहाँ कति फोर्स लाग्दैछ त्यो भ्यालु चाहिँ क्याल्कुलेट गर्नु पर्यो है। त्यसको लागि हामी वेट क्याल्कुलेट गरेर करेन्ट पास गर्नुभन्दा अगाडि र करेन्ट पास गरिसकेपछिको वेट चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौँ
है। अब यसमा हामीले फ्लेमिङको रुल पनि याद गर्नुपर्छ है। यो नत्र यहाँ यो क्रस प्रोडक्टको डिरेक्सनको फर्मुला याद गरे पनि हुन्छ। यसरी हामीले स्ट्रेच गऱ्यो अनि लेन्थको डिरेक्सन यसरी यो यो इन्डेक्स फिङ्गरले बी म्याग्नेटिक फिल्डको डिरेक्सन है, यसले चाहिँ लेन्थ करेन्ट फ्लो कता भइरहेछ ए टु बी, यो साइडबाट यो साइड कि यो साइडबाट यो साइड त्यो भयो भने यसमा त्यो पोइन्ट गऱ्यो भने यो कता लाग्छ त, यसले के दिन्छ त फोर्सको डिरेक्सन दिन्छ। सो फोर्स यसरी डाउनवर्ड लाग्ने गरी हामीले के मिलाउँ त त्यहाँनिर एरेन्जमेन्ट मिलाएर त्यो उसलाई राखिदिउँ, त्यो करेन्ट क्यारिङ वायरलाई राखिदियो भनेदेखि के हुने रहेछ त, अनि हामीले एकचोटि करेन्ट पास गरायो है, वेट डिजिटल ब्यालेन्समा राख्यो, करेन्ट पास गरायो अनि वेट नाप्यो, अनि करेन्ट पास गराएन अनि वेट नाप्यो भनेदेखि वेटमा त डिफ्रेन्स हुन्छ, बिकज डाउनवर्ड डिरेक्सनमा फोर्स लाग्यो भने त वेट अटोमेटिकल्ली बढी भइहाल्छ। सो डिफ्रेन्स इन वेट निकाल्यो भने के हुन्छ त हैन, डिफ्रेन्स इन वेट निकाल्यो भनेदेखि त मासलाई एक्सेलरेसन ड्यु टु ग्राभिटीले मल्टिप्लाई गर्यो भने वेट आउँछ है। हामीले डिजिटल ब्यालेन्सले मास दियो भने पनि जीले मल्टिप्लाई गरेर वेट त निकाल्न सकिहाल्छौँ। सो त्यसो गर्यो भनेदेखि त हामीसँग फोर्स आउने रहेछ, एक्स्ट्रा फोर्स जुन चाहिँ केले लगाउँछ त म्याग्नेटिक फिल्डले करेन्ट क्यारिङ वायरमा लगाउँछ। त्यसको फर्मुला हामीलाई थाहा छ नि त, एफ इजिकल टु आइएल क्रस बी हो। अरू मैले म्याग्निट्युड मात्रै लेखेँ भने एफ इजिकल टु आइएल बी साइन थीटा हो है। यो चाहिँ भेक्टरमा छैन, म्याग्निट्युड मात्रै छ। सो हामीसँग वायरको लेन्थ नाप्न सकिहाल्छ, कति करेन्ट पठाएको छ त्यसको भ्यालु नाप्न सकिहालिन्छ। साइन थीटालाई हामी 90 नै राखिदिन्छौँ, अथवा 90 नराख्यो भने कुनै अरू भ्यालु राख्यो भने पनि हामी के गर्न सक्छौँ त त्यसको नोन भ्यालु राखेर भ्यालु निकाल्न सक्छौँ। एफको भ्यालु डिफ्रेन्स इन वेटले दिन्छ भने बी क्यालकुलेट भइहाल्यो नि, भएन र, बी क्यालकुलेट भइहाल्यो। सो एउटा अर्को मेथड चाहिँ के हो त, अर्को मेथड भनेको यु क्यान क्यालकुलेट द म्याग्नेटिक फिल्ड अफ द बार म्याग्नेट बाई क्यालकुलेटिङ द फोर्स एक्जर्टेड बाई देम अन अ करेन्ट क्यारिङ वायर। यो म्याग्नेट जुन पोल छ यसले चाहिँ करेन्ट क्यारिङ वायरमा एक्जर्ट गर्ने फोर्स क्यालकुलेट गरेर बीको भ्यालु क्यालकुलेट गर्न सकिन्छ, बिकज हामीले यो धेरैचोटि युज गरेर पढेको फर्मुला हो। त्यसको लागि के गर्नु पर्यो, इफ द होल एरेन्जमेन्ट इज प्लेस्ड इन द डिजिटल ब्यालेन्स एन्ड क्यालकुलेट इट्स वेट बिफोर एन्ड आफ्टर पासिङ द करेन्ट, त्यही भने मैले यसलाई डिजिटल ब्यालेन्समा राखिदिने। अनि हामीलाई क्वेसनमा भनेको छ नि यु आर एलाउड टु युज द एडिसनल एपार्टस भनेको, त डिजिटल ब्यालेन्स इज एडिसनल एपार्टस है। सो राखिसकेपछि अनि करेन्ट पास गर्ने अनि करेन्ट पास नगर्ने दुइटै केसमा वेट डिटरमाइन गर्ने। सो डिफ्रेन्स गरेपछि के आउँछ, आफ्टर नोइङ द डिफ्रेन्स इन वेट वी क्यान डिटरमाइन द फोर्स अन द वायर ड्यु टु द म्याग्नेटिक फ्लक्स डेन्सिटी बी अथवा म्याग्नेटिक फिल्ड बी। यसले गर्दा त्यसमा लाग्ने फोर्स आउँछ। दस नोइङ द भ्याल्यु अफ फोर्स म्याग्नेटिक फिल्ड इज क्यालकुलेटेड युजिङ फलोइङ इक्वेसन। यो इक्वेसन युज गरेर हामी के गर्न सक्छौँ, म्याग्नेटिक फिल्ड डिटरमाइन गर्न सक्छौँ। ओके, त्यसो भनेर अनि यो इक्वेसन पनि लेखिदियो भनेदेखि के भइहाल्यो त, एन्सर कम्प्लिट भयो। ओके, नाउ अब अर्को नेक्स्ट क्वेसनको एन्सर गरौँ 6 नम्बरको। ओके, नाउ 6 नम्बरको आयो क्वेसन। यसमा के भन्छन्, ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन क्यान बी एक्सप्रेस्ड म्याथमेटिकल्ली एज, म्याथमेटिकल्ली चाहिँ E इज इक्वल टु माइनस एन डी फाई बाई डिटी हुने रहेछ यो है। सो यसमा के भन्छ भने यो बी नम्बर, यो ए नम्बरमा गिभन कन्डिसन दिएको छ, बी नम्बरमा 1 2 3 गरेर क्वेसन सोधेको छ है। बीको 1 मा भन्छ यो ई र डी फाई बाई डिटीले के रिप्रेजेन्ट गर्छ, स्टेट वाट द सिम्बल ई एन्ड डी फाई बाई डिटी रिप्रेजेन्ट्स इन द इक्वेसन भन्छ। यो इक्वेसनमा ई र डी फाई बाई डिटीले के रिप्रेजेन्ट गर्छ भन्छ है। इट इज भेरी भेरी इजी। यो फारेडेज ल, सेकेन्ड ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, यसले चाहिँ हामीलाई कति एमएफ इन्ड्युस्ड हुन्छ भनेर दिन्थ्यो है, म्याग्नेच्युडै भ्यालु नै दिन्छ यति भनेर। फर्स्ट लले के भन्छ, खालि डी फाई बाई डिटी भयो भने ई इन्ड्युस्ड हुन्छ मात्रै भन्छ, भनेको एउटा कुनै कोइलसँग लिङ्क भएको म्याग्नेटिक फ्लक्स कन्टिन्युसली चेन्ज भयो भने ई कन्टिन्युसली प्रोड्युस भइरहन्छ भन्छ। कति निस्किन्छ भन्दा यसले ठ्याक्कै यो स्टेटमेन्टले दिन्छ है। इन्ड्युस्ड इएमएफ इज इक्वल टु माइनस एन डी फाई बाई डिटी भनेको इएमएफ इन्ड्युस्ड इन द कोइल इज डाइरेक्टली प्रोपोर्सनल टु द rate of change of magnetic flux linked with the coil. So यो सिम्बलहरुको नाम थाहा भइसक्यो हामीलाई है। So this equation is the mathematical form of Faraday's second law of electromagnetic induction. Here E represents the induced EMF. यो चाहिँ कुनै एउटा कोइलमा इन्ड्युस्ड भएको EMF,
ले रिप्रेजेन्ट गर्छ कर्ली ले अनि d5/dt ले रिप्रेजेन्ट गर्छ के त भन्दाखेरि तलपट्टि dt छ भने त यो त रेट भइहाल्यो हैन सबैलाई थाहा भएको कुरा हो रेट हो के को रेट हो त d5 means यो के हो त magnetic flux phi is magnetic flux linked with the coil so rate of change of magnetic flux linked with the coil चाहिँ के ले दिने रहेछ d5/dt ले दिने रहेछ so this is induced EMF in the coil and d5/dt is rate of change of magnetic flux linked with the coil okay now 2 number मा छ अब significance of negative sign ले के सिग्निफाई गर्छ भन्छ हैन explain the significance of the negative sign यहाँनिर negative sign आछ नि त एउटा यसले के सिग्निफाई गर्छ negative sign ले के सिग्निफाई गर्छ भने लेन्ज ल भनेर हामीले पढाएको छ नि नेगेटिभ साइनले के सिग्निफाई गर्छ त नेगेटिभ साइनले यो इन्ड्युस्ड इएमएफ को डिरेक्सन दिन्छ इन्ड्युस्ड इएमएफ को डिरेक्सन कता हुन्छ भन्दाखेरि नेगेटिभ साइनले के भन्ने त यसले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ अपोजिट डिरेक्सन हुने रहेछ के को अपोजिट डिरेक्सनमा जे यसलाई प्रोड्युस गरे हो त्यसको अपोजिट डिरेक्सनमा यहाँ केले प्रोड्युस गरेको छ यो फाइ को कन्टिन्युअस टी सँगको चेन्जले गर्दा यसलाई प्रोड्युस गरेको छ सो यो नेगेटिभ साइन आयो दैट मिन्स यसले के भन्दो रहेछ त यो इन्ड्युस्ड इएमएफ को डिरेक्सन इज सच दैट इट अलवेज अपोज द कज अर चेन्ज व्हिच प्रोड्युसेस इट जसले यसलाई प्रोड्युस गरेको त्यसलाई यसले के गर्छ अलवेज अपोज गर्दो रहेछ दैट इज द सिग्निफिकेन्स अफ नेगेटिभ साइन ओके ल यसलाई एक लाइन लेखौँ ओके अब यसको सिग्निफिकेन्स यहाँ ल्याङ्ग्वेजमा लेख्दा के हुन्छ नेगेटिभ साइन सिग्निफाई दैट द डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ इज सच दैट इट अलवेज अपोज द कज अर चेन्ज विच प्रोड्युसेस इट जसले प्रोड्युस गर्यो त्यसलाई नै के गर्छ यसले अपोज गर्दो रहेछ नेगेटिभ साइनले त्यही सिग्निफाई गर्छ एन्ड दिस इज यो एक्चुअली के हो दिस इज द स्टेटमेन्ट अफ लेन्ज ल है यो लेन्ज लले इन्ड्युस्ड इएमएफ को डिरेक्सन दिन्छ एन्ड त्यसको स्टेटमेन्ट नै ठ्याक्कै यही हो ठीक छ नाउ अब अर्को क्वेसन छ थर्ड नम्बर ओके क्वेसन नम्बर 6 को बी को थर्ड यहाँनिर सेकेन्ड 2 नै लेखेको रहेछ अब 1 2 भएपछि थर्ड भए थर्ड क्वेसनमा के भन्छ भने यस्तो फिगर छ यो फिगरमा चाहिँ 2 आइडेन्टिकल कपर बल्स आर ड्रप्ड फ्रम द सेम हाइट एज सोन इन द फिगर यो फिगरमा सेम हाइट एच बाट पी र क्यू भन्ने बललाई चाहिँ ड्रप गर्यो ball P passes through a region of uniform horizontal magnetic field of flux density B भन्ने flux density बाट यो चाहिँ पास गर्यो P चाहिँ है यो चाहिँ के भयो त त्यतिकै पास गर्यो without field explain why the ball P takes longer than ball Q to reach the ground मा पुग्नको लागि P लाई चाहिँ अलि धेरै टाइम लाग्छ अरे Q चाहिँ चाँडै पुग्छ अरे why भन्छ ल अहिले भर्खरै हामीले लेन्स ल मैले जुन स्टेटमेन्ट पढाएँ अथवा त्यो डिरेक्सन अफ नेगेटिभ साइनको सिग्निफिकेन्स भन्ने त्यही कुरा एप्लाई गरेपछि यो यहाँ कुरा कम्प्लिट हुन्छ है एकचोटि एक्सप्लेन गर्छु अनि लेखेको त छँदैछ ओके ल हेर्नु त यहाँ पी भन्ने बल छ यो चाहिँ झऱ्यो भने केबाट झर्दो रहेछ त यहाँनिर एउटा म्याग्नेटिक फिल्ड छ यो क्रसको मिनिङ के भयो त यसरी म्याग्नेटिक लाइन्स अफ फोर्सहरू भित्र गएको छ म्याग्नेटिक फिल्डको डिरेक्सन यस्तो छ होरिजेन्टल्ली यो बोर्डलाई चाहिँ छेडेर भित्रतिर जाने खालको यहाँबाट बल चाहिँ ड्रप गरिरहेछ सो के हुन्छ अब यो बलसँग के भयो त बलसँग लिङ्क भएको म्याग्नेटिक फ्लक्स चाहिँ चेन्ज हुने भयो यहाँबाट ड्रप गर्दाखेरि फ्लक्स फाइ भनेको के हो फाइ इज इक्वल टु बी इन्टु ए योसँग ए छ सम है एरिया त छ सो बीबाट पास गर्यो भने यो यहाँबाट पास गर्यो मुभ गर्यो भनेदेखि त यो बी इन्टु ए त चेन्ज हुन्छ है यो फ्लक्स लिङ्क टु द कल कन्टिन्युसली चेन्ज भयो भने अब यहाँ के हुने रहेछ इन्ड्युस्ड इएमएफ जेनेरेट हुने रहेछ कति माइनस d5/dt है सो यो माइनस साइनले के भन्छ अरे यसले त कजलाई अपोज गर्छ सो वाट इज द कज अफ दिस इन्ड्युस्ड इएमएफ इन दिस केस मुभमेन्ट अफ द बल कतातिर डाउनवर्ड डिरेक्सनमा ओके सो डाउनवर्ड डिरेक्सनमा मुभ गर्दाखेरि के गर्दो रहेछ त यो इन्ड्युस्ड इएमएफले यहाँ कपर बल हो नि त कन्डक्टरको सो यहाँनिर प्रोड्युस भएको इएमएफले यो डाउनवर्ड मुभमेन्टलाई अपोज गर्छ भने चाहिँ मासतिर चाहिँ के गर्दो रहेछ त फोर्स लगाउँदो रहेछ सो एक्सेलरेसन कति हुने भयो अब यतिकै यो क्यू झऱ्यो भनेदेखि त्यहाँ केही पनि छैन सो जी एक्सेलरेसनले झर्छ फ्रीली फल गर्छ
यहाँ त के भयो त एक्सेलरेसन इज लेस देन एक्सेलरेसन ड्यू टु ग्राभिटी। अझ यहाँ त्यस पछाडि यहाँ तल आउँछ नि, तल आएपछि तल आउनु थालेपछि के भयो फेरि यहाँनिर अर्को पर्सन पनि एड गर्न मिल्छ। त्यो सबैलाई कम्बाइन गरेर मैले यहाँ ल्याङ्ग्वेजमा लेख्दैछु। तल आउनु थालिसकेपछि अब तल मुभ गर्न थाल्यो, अवे मुभ गर्न थाल्यो भने टाढा जान थाल्यो, कज अवे मुभ गऱ्यो भने यसले के गर्छ त अवे मुभमेन्टलाई फेरि यसले अपोज गर्नु पऱ्यो भने चाहिँ आफूतिर तान्नु थाल्छ। यहाँ आधाबाट तल झर्न थालेपछि त्यसो गर्दा पनि के हुने रहेछ त एक्सेलरेसन डिक्रिजै हुने रहेछ। सो एक्सेलरेसनलाई यसले के बनाउँछ, जीको भन्दा अलिक कम हुन्छ, यसको एक्सेलरेसन जीको बराबर हुन्छ। कम एक्सेलरेसन बढी एक्सेलरेसन, सेम हाइट टाइम कसलाई बढी लाग्छ, यसलाई बढी लाग्छ अटोमेटिकल्ली है। सो पी चाहिँ के हुने रहेछ, अलिकति ढिलो झर्छ भनेको यसले के गर्छ, अलिक लङ्गर चाहिँ यसले लिने रहेछ टाइम है। सो यहाँ ल्याङ्ग्वेजमा लेखेको छ when the ball P passes through the field region and induced EMF is set up in the ball। त्यो बलमा इन्ड्युस्ड EMF सेटअप हुन्छ। वाइ बिकज द बल इज अफ कपरको बल हो है, कन्डक्टरको बल। सो द डिरेक्सन अफ द इन्ड्युस्ड EMF इज सच द्याट इट अपोज द कजलाई के गर्छ, यसले अपोज गर्छ। सो कज इज द डाउनवर्ड फल, डाउनवर्ड मुभमेन्ट। सो द बल P फल्स विथ एक्सेलरेसन लेस देन द एक्सेलरेसन ड्यू टु ग्राभिटी। बल पी को एक्सेलरेसन के हुने रहेछ, एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्दा कम हुन्छ। बिकज माथिपट्टि के हुन्छ, डिएक्सलेरेट गर्ने फोर्स हामीले एक्स्ट्रा लगाइरहेको हुन्छौँ, विच इज कम फ्रम दिस इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। सो वेयरएज द बल क्यू फल्स विथ एक्सेलरेसन इक्वल टु द एक्सेलरेसन ड्यू टु ग्राभिटी। क्यूमा के हुन्छ, यहाँ अपोजिङ माथिपट्टि लगाउने केही छ त, केही छैन। यहाँनिर फिल्ड छैन, फिल्ड नभएपछि म्याग्नेटिक फिल्ड प्रोड्युस म्याग्नेटिक फ्लक्स लिङ्क टु द कोइल चेन्ज हुँदैन होइन। फाइ नै जिरो भइदिन्छ, के चेन्ज हुनु है। बिकज बी छैन भने फाइको भ्यालु बी इन्टु ए हो नि त होइन। फाइ इज इक्वल टु बी इन्टु एमा बी जिरो छ भने फाइ पनि जिरो भइहाल्यो डाइरेक्ट। ओके, सो यसको के हुने रहेछ, एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग एक्सेलरेसन इक्वल हुन्छ। हेन्स द बल पी विल टेक्स लङ्गर देन बल क्यू टु रिच द ग्राउन्ड। ग्राउन्डमा पुग्नको लागि बल पीलाई के गर्दो रहेछ, धेरै टाइम लाग्छ बिकज अफ लेस एक्सेलरेसन। ठिक छ, ओके। नाउ अब नेक्स्ट क्वेसनहरू अर्को भिडियोमा है। अब यसरी नै म सबै गर्दै जान्छु, सबै सल्भ हुँदै जान्छ। मैले भनेछु नयाँ नयाँ क्वेसन्सहरू पनि म त्यो ए लेभलको क्वेसन्सहरू अथवा यस्तो प्र्याक्टिस सेटहरूबाट खोजेर गराउँछु। सो च्यानललाई चाहिँ अलिकति प्रमोट गर्ने, लाइक सेयर सब्सक्राइब गर्ने है। फिजिक्स पास हुन लायक बनाउने जिम्मा चाहिँ मेरो हो, तर पढ्नु चाहिँ पर्छ है। यतिकै नपढिकन चाहिँ काहीँ पनि केही पनि हुँदैन। यतिकै नपढिकन पास हुने भयो भनेदेखि त फेरि साइन्स पढेको पनि के भन्नु है। साइन्स अलि हार्डै सब्जेक्ट हो भन्छन् सबैले। सो अलि मेहनत गर्नुभयो भने त्यसको लागि अब हामीसँग कम छ अहिले मेटेरियल्सहरू है। सो त्यो चाहिँ म अलिकति कलेक्ट गरेर धेरैभन्दा धेरै एभाइलेबल चाहिँ बनाउँछु स्टुडेन्ट्सहरूलाई बिस्तारै बिस्तारै। पहिले मोडल क्वेसन सक्छु, त्यस पछाडि कुनै अप्ठ्यारो क्वेसन्सहरू अथवा कुनै अप्ठ्यारो च्याप्टरहरू त्यस्तो लागेको छ भने म मेरो तर्फबाट एक्सप्लेन गरिदिन्छु। कमेन्ट सेक्सनतिर कमेन्टहरू पनि गर्दै जानु। ओके, ल, थ्याङ्क यू।